आफैलाई रेट्ने प्रतियोगिता राख्यो समयले, विजयको माला पनि गर्दनमा बस्न पाए। बस्ने रहर हुँदा हुँदै पनि मनमा बस्न पाएन। बस्ने रहर हुँदा हुँदै पनि मनमा बस्न पाएन। एक लासले धित मरुन्जेल आँगनमा बस्न पाएन। आफैलाई रेट्ने प्रतियोगिता राख्यो समयले, मुक्त महोदय, आफैलाई रेट्ने प्रतियोगिता राख्यो समयले, विजयको माला पनि गर्दनमा बस्न पाए। मलाई सुखले भन्दा पहिले दुःखले अँगालेको हो। ढिलो आउने कुनै कुरा जीवनमा बस्न पाएन। वर्षौँ नआएको छोरो आज आगो लिएर आयो। भर्खर ओढेको कफन पनि बाको बदनमा बस्न पाएन। वर्षौँ नआएको छोरो आज आगो लिएर आयो। भर्खर ओढेको कफन पनि बाको बदनमा बस्न पाएन। एक उद्घोषक जस्तो प्रेमी अकस्मात उजेल पर्यो। जसले आफ्नै मायाको समापनमा बस्न पाए। आभारी छु। दोस्रो गजलमा प्रवेश गर्छु। माया ढुङ्गा जस्तो हो, माया ढुङ्गा जस्तो हो, मान्छे भर किन पर्छ। माया ढुङ्गा जस्तो हो, मान्छे भर किन पर्छ, दिल सिसाको हो, एक न एक दिन त चर्किन पर्छ। माया ढुङ्गा जस्तो हो, मान्छे भर किन पर्छ, दिल सिसाको हो, एक न एक दिन त चर्किन पर्छ। यो त एक श्रृङ्खला रहेछ, कहिले नसिद्धिने। अर्को कोही ल्याउन पनि मलामी फर्किन पर्छ। दुब्लाउँदै गएकी छिन् म बिरामी हुँदा आमालाई असर किन पर्छ। म पानी नै बने पनि केही लाग्दैन मेरो। मनोहर महोदय, म पानी नै बने पनि केही लाग्दैन मेरो। तिमी
छाता बनेकै पलबाट तर्किन पर्छ। म पानी नै बने पनि केही लाग्दैन मेरो, म पानी नै बने पनि केही लाग्दैन मेरो, तिमी छाता बनेकै पलबाट तर्किन पर्छ। फेरि आभार व्यक्त गरे। एउटा बजार बाँकी नै छ, अर्को तेस्रोमा आभार दोस्रोलाई मैले व्यक्त गरेँ। अगाडि एक सब थियो, अब अगाडि एक सब थियो, बाँकी थिएपछि अगाडि एक सब थियो, बाँकी थिएपछि ऊ अघि परेको हो जिन्दगी सकिएपछि। ऊ अघि परेको हो जिन्दगी सकिएपछि, उसलाई जुत्ता झलेको पनि निकै दुःख लाग्यो। जुत्ता झलेको पनि निकै दुःख लाग्यो, उसलाई जुत्ता झलेको पनि निकै दुःख लाग्यो, कसैले जिउको आगो निभाइदिएपछि। उसलाई जुत्ता झलेको पनि निकै दुःख लाग्यो, कसैले जिउको आगो निभाइदिएपछि। आफ्नो भाग पोखिएर दुःख लागेको होइन, आफ्नो भाग पोखिएर दुःख लागेको होइन, ऊ दुखी भयो मेरो भाग नपोखिएपछि। आफ्नो भाग पोखिएर दुःख लागेको होइन, ऊ दुखी भयो मेरो भाग नपोखिएपछि। तिमीले छोडेपछि फेरि शिर उठेको छ, तिमीले छोडेपछि फेरि शिर उठेको छ, तिमीले छोडेपछि फेरि शिर उठेको छ, जसरी एक डाली उठ्छ फल निख्रिएपछि। जसरी एक डाली उठ्छ फल निख्रिएपछि, बिगार्नेहरूकै कारण म झन् तिमीले छोडेपछि फेरि शिर उठेको छ, जसरी एक डाली उठ्छ फल निख्रिएपछि। बिगार्नेहरूकै कारण म झन् किम्ती बने, बिगार्नेहरूकै कारण म झन् किम्ती बने, आखिर दही बन्ने त रहेछ दुध बिग्रिएपछि। बिगार्नेहरूकै कारण म झन् किम्ती बने, लालगुरु बिगार्नेहरूकै कारण म झन् किम्ती बने, आखिर दही बन्ने त रहेछ दुध बिग्रिएपछि। Thank you.